कथा कसरी भन्ने त्यो निर्देशकको हातमा हुन्छ। कवि उपेन्द्र सुब्बाको डेब्यू फिल्म जारीमा लिम्बू संस्कृति घोलेर एक दम्पत्तिको सुन्दर कथा पस्किएको छ। लिम्बू जातिको पालम धाननाच जाँड संस्कृतिलाई पटकथामा उनेर जारी प्रथाले पति पत्नीको सम्बन्धमा ल्याइदिने आरोह अवरोह फिल्ममा देखाइएको छ। 2052 सालको परिवेशमा तयार पारिएको यो फिल्म लिम्बू संस्कृति र विश्वास भाषा अनि पहिरनको एउटा दस्तावेज बनेको छ। पति पत्नीको सम्बन्धमाथि यसअघि फिल्म नबनेका होइनन्। जसरी यो सम्बन्धको मिठास र सौन्दर्य जारीमा खिपिएको छ त्यस अर्थमा पनि यो फिल्म सशक्त छ। फिल्मको कथा सुरु हुन्छ नामसाङ दयाङ राई र हाङ्गा मिरुनाको झगडाबाट। झगडाको न्यू छ निसन्तान। नामसाङ हाङ्गालाई सधैँ निसन्तानको दोष लगाइरहन्छ। पतिको वचन सहन नसकेर एक दिन हाङ्गा घर छोडेर माइती जान्छिन्। त्यही समयमा पालममा जितेर अर्कैले हाङ्गालाई पत्नी बनाउँछ। नामसाङको परिवारले हाङ्गाको परिवारसँग जारी उठाउन जान्छ। माइतीले जारी तिर्न नसकेपछि हाङ्गा पूर्वपतिको घरमा गोठाला नोकर बस्न पुग्छिन्। कथालाई व्यावसायिक बनाउन अनावश्यक दृश्य तन्काइएको छैन। फिल्मको सुरुवाती दृश्य नै गजबको छ। नामसाङले हाङ्गालाई थारो भन्दै वचन लगाउँछ। रिसको झोकमा हाङ्गाले नामसाङलाई नामर्द भनिदिन्छिन्। नामसाङले हाङ्गाको गाला चड्काउँछन्। हाम्पा युम्पा रुङ फिर्ता गर्दै माइती जान्छिन्। त्यसपछि पर्दामा निर्देशकको क्रेडिट आउँछ अनि फिल्म सुरु हुन्छ। निर्देशकले फिल्म मार्फत के भन्न खोजेका हुन् भन्ने कुरालाई एउटै दृश्यले स्थापित गरिदिन्छ। कथामा द्वन्द्व कन्फ्लिक्ट त्यहीबाट सुरु हुन्छ। निर्देशक सुब्बाले फिल्ममा घट्ने घटनाक्रमलाई कसिलो ढङ्गमा पटकथामा बुनेका छन्। त्यसैले पनि फिल्ममा दर्शक अन्तिमसम्म बाँधी रहन्छन्। त्यसमाथि आउने ट्विस्ट एन्ड टर्नले त दर्शकको ध्यान भड्किन दिँदैन। कथा सुरुदेखि नै द्रुत गतिमा अगाडि बढिरहेको हुन्छ। ससाना भावनालाई दृश्यमा केलाइएको छ। फिल्ममा अर्को एउटा दृश्य पनि छ। नामसाङ सुन्निएको खुट्टालाई सिकाउँदै हुन्छ। आफूलाई वास्ता गर्ने माया गर्ने व्यक्तिको अभाव त्यति बेलासम्म महसुस गरिसकेका हुन्छन्। तर पुरुषत्वले सजिलै पत्नीसँग माफी माग्न दिइरहेको हुँदैन। उता हाङ्गाले पनि आफ्ना गल्तीलाई व्यक्त गर्न सकिरहेको हुन्नन्। यत्तिकैमा नामसाङको हातबाट सेक्ने कुरा लिएर हाङ्गाले खुट्टा सेकिदिन्छन्। त्यससँगै नामसाङको आँखाबाट बर्र आँसु झर्छ। उनी भित्रको प्रेम र आत्मग्लानी देखाउन दृश्यमा कुनै संवादको प्रयोग गरिएको छैन। त्यही दृश्यले पति पत्नीको पवित्र सम्बन्ध बुझाइदिन्छ। फिल्ममा यस्ता थुप्रै दृश्यहरू छन् जसमा मसिना भावनाहरूलाई पनि महत्त्वको साथ देखाइएको छ। बिना संवाद ती दृश्यले सोझै दर्शकसँग संवाद गर्छन्। त्यसैले त पर्दामा जब हाङ्गा अपेलहनामा पर्छ दर्शकको मन चसक्क दुख्छ। नामसाङलाई आत्मग्लानी हुँदा दर्शकलाई त्यो आभास भइसक्छ। धेरै फिल्म यस्ता ससाना भावना देखाउनमा चुकिरहेको हुन्छ। तीलाई यही दृश्य मार्फत बलियो साबित गरेका छन्। फिल्मको संवादमा लिम्बू लवज र मिठास भरिएको छ। जारीमा ठुला ठुला संवादको प्रयोग छैन, तर जति संवाद प्रयोग गरिएको छ ती सबै आर्गनिक छन्। फिल्मको ट्रेलरमै त्यसको उदाहरण हेर्न सकिन्छ। जारी उठाउन जाँदा नामसाङले सुनौलो र रुपौलो हिसाब माग्छ। त्यसपछि हाङ्गाको परिवारबाट एकजनाले भन्छ ससुराली मान्नु लिएको राँगा सुँगुर सबै जोडेर हुन्छ, त्यस्तै निम खोजे हुम्ता आधा उधी तिमीहरूले नै घिचेर गा हो। फिल्ममा केही ठेट लिम्बू संवादको पनि प्रयोग छ। ती संवादलाई दर्शकबीच पुर्याउन त्यसमा नेपाली भाषाको सन्तुलन पनि मिलाइएको छ। जा शब्दको सेन्सरसिपले भने केही संवादको मर्म दर्फराएको देखिन्छ। परिवेश सुहाउँदो दृश्यमा प्रयोग गरिएको संवादको शब्द सेन्सर गर्न आवश्यक सायद पक्कै पनि थिएन। यो फिल्मको सबैभन्दा मजबुत पाटो हो पात्रको भावमा डुब्न पार्श्व संगीतले उत्तिकै भूमिका खेलेको छ। जारी फिल्ममा पात्रहरूको गहिरो भावना बुझाउन प्रयोग गरिएको बाँसुरीको फ्री स्टाइल होस् वा मेलामा गाइएको पालम, झुमा लिम्बू र गङ्गा थापाको सङ्गीत फिल्मलाई तारिफ गर्न लायक छ। कलाकारको अभिनय यो फिल्मको अर्को अग्बल पाटो हो। दयाङ राईको अभिनयले नामसाङ पात्रलाई जीवन्त बनाएको छ। उनले लिम्बू लवजलाई पक्रन मेहनत गरेको देखिन्छ। नामसाङको रिस आवेग र प्रेमलाई दयाङले अभिनय मार्फत स्थापित गरिदिएका छन्। त्यस्तै मिरुना मगरको हाङ्गा चरित्रको शालीनता र सहनशीलतालाई पर्दामा प्रस्तुत गरिदिएकी छिन्।
मंगल सिंहको भूमिकामा विजय बराल फिट देखिएका छन्। उनको चरित्रले बाहुन र लिम्बू दम्पतिबाट जन्मिएको सन्तानको सामाजिक परिवेश झल्काइदिन्छ। मंगल सिंहको ठट्टेउली शैलीमा बोल्ने लिम्बू भाषाले कथामा हाँसो थपिदिन्छ। फिल्ममा हाङ्गाको भाइ बरधोजको भूमिकामा अनिल सुब्बा र दोस्रो पतिको चरित्रमा रोय श्रेष्ठले गरेको अभिनय प्रशंसनीय छ। जारी आदिवासी जनजाति र जाँड संस्कृति उनीहरूका संस्कार र जीवन पद्धति मिसिएको काव्यिक फिल्म हो। फिल्ममा जनजाति बिहेदेखि जाँडको स्वाद मिसाइएको छ। फिल्मले जनजाति महिलाको स्वतन्त्रता र उनीहरूले गरिरहेको आत्मनिर्णयको अभ्यासको पक्षलाई पनि छोएको देखिन्छ। तर जारीको एउटा दृश्यमा हाङ्गा भन्छन्, मैले जारी गरेर गल्ती गरेँ। आफूले लिएको यस्तो बलियो निर्णयमा हाङ्गाले कसरी गल्ती गरिन्? उक्त दृश्यमा उपेन्द्रको पुरुष चेतना हाबी भएको हो कि भन्ने आभास हुन्छ। तसर्थ फिल्म मार्फत उपेन्द्रले जनजाति महिलाको विद्रोहको फरक आयाम पस्कने प्रयास गरेको भने पक्कै देखिन्छ। फिल्ममा रोय श्रेष्ठको चरित्र अवतरणमा भने अलि हतार गरिएको चाहिँ आभास हुन्छ। अन्तमा यो भन्न सकिन्छ कि वैशाख 1 गतेदेखि प्रदर्शनमा आएको जारी फिल्म उपेन्द्र सुब्बाले दर्शकलाई दिएको सुन्दर उपहार हो।